दी सभा तथा सभा निर्वाचनको मतपरिणाम सार्वजनिक भएसँगै राजनैतिक दलहरू समीक्षाको तयारीमा लागेका छन् कतिपय ठाउँमा आफ्नै कार्यकर्ताका कारण चुनाव हारेको गुनासो नेतृत्वमा पुगेको छ पार्टीले टिकट दिएकाहरूलाई सहयोग गर्नुको सट्टा विरोधी उम्मेद्वारलाई भोट मागेको आफ्ना उम्मेद्वारलाई हराउन सहयोग गरेको जस्ता उजुरीका चाङ पार्टीका केन्द्रीय कार्यालयहरूमा परेका छन् त्यस्ता गतिविधिमाथि छानबिन गरेर अनुशासनको डण्डा चलाउने तयारी दलहरूको छ नेपाली काङ्ग्रेसले गठबन्धनका उम्मेदवार विरुद्ध उठेका विद्रोही र तिनका समर्थक प्रस्तावकलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने बताएको छ गठबन्धनका उम्मेद्वारको विरुद्धमा प्रचार गरेका दर्जनौँ उजुरी पार्टी मुख्यालय सानेपामा आएका छन् सबैभन्दा धेरै उजुरी इलाम पाँचथर धनुषा महोत्तरी कास्की लगायतका जिल्लाबाट परेको छ सर्लाहीमा विद्रोही उम्मेदवारी दिएर जितेका अमरेश कुमार सिंह र पर्सामा पार्टी निर्णय विपरीत उम्मेद्वार बनेका अजय द्विवेदी लगायतलाई अनुशासन समितिले पाँच वर्षसम्म साधारण सदस्य समेत नरहने गरी कारवाही सिफारिस गरेको छ अमरेश सिंहजीलाई चाहिँ सर्लाहीमा त्यस्तै चाहिँ अजय द्विवेदीलाई पर्सामा त्यस्तै अरू ठाउँ पनि जसले चाहिँ विद्रोह गराएको चा, छ त्यसलाई हामीले निकालेको नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पनि पुषमशान्तभित्र उजुरी दिन भनेको छ परेका उजुरीमाथि छानबिन गरेर अनुशासन आयोगले कारवाहीको सिफारिस गर्नेछ घनश्याम भुसाल प्रभु शाह लगायतले पार्टीको निर्णय विपरीत उम्मेदवारी दिएको भन्दै एमाले प्रदेश कमिटीबाट आएको सिफारिस अनुसार कारवाही गर्ने तयारी गरेको छ घनश्यामजीले त डिक्लेयरै गर्नुभयो पाँच दलीय गठबन्धनलाई भल पुर्याउने र गठबन्धनले उहाँलाई सक गर्ने कुरो भयो अब चाहिँ प्रभुलाई पनि पाँच दलीय गठबन्धनले सपोर्ट गर्यो होइन डिक्लेयर गरे गर्यो त्यसले गर्दा उहाँ एमालेमा रहनुभएको अवस्था देखिँदैन दे त्यसो त नेकपा माओवादी केन्द्रमा पनि बाँकेर सर्लाहीबाट उजुरी आएका छन् माओवादी केन्द्रको केन्द्रीय अनुशासन आयोगले स्थलगत अध्ययन गरेरै प्रतिवेदन तयार गर्नेछ त्यसै गरी जनता समाजवादी पार्टीले निर्वाचन क्षेत्रका उम्मेद्वार समेतलाई राखेर समीक्षा बैठक गर्न सबै तहलाई भनेको छ शीर्ष नेता जहाँ उम्मेदवार हुनुहुन्थ्यो त्यहाँ चाहिँ नै हाम्रो पार्टीको साथीहरूले नै अन्तर्गात गर्यो भन्ने चाहिँ अहिलेसम्म रिपोर्ट प्राप्त भएको छैन खै विजय भएको छ भने विजय हुने कारण शुद्ध र पराजय भएको छ भने पराजय हुने कारण शुद्ध एउटा वृहत्तै समीक्षात्मक बैठक गरी प्रतिवेदन पेस गर्न हामीले पन्ध्र दिने म्याद दिएका छौँ हाम्रो जानकारी अनुसार धेरै ठाउँमा बैठकहरू चलिरहेका छन् पुराना र स्थापित भनिएका राजनीतिक दलका कतिपय चर्चित उम्मेद्वार नै यसपटकको चुनावमा हारेका छन् हार्नेले अर्को पक्षलाई असहयोग गरेको आरोपसहित पार्टीमा उजुरी दिने प्रवृत्ति पुरानै हो तर यस्ता सबै विषयमा छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने प्रचलन कम छ त्यही कारण राजनीतिक दल र रा नेताहरूमा नैतिकताको सङ्कट देखिने गरेको हो कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढा थोकीका साथ जितेन्द्र झा काठमाडौँ